सफलताको एकाधिकार कुनै विश्वविद्यालयमा पढेको हो वा कुन डिग्री हासिल गरेको हो भन्नेसँग गाँसिएको हुँदैन। तपाईँ के सपना देख्दै हुनुहुन्छ र त्यो सपनालाई विपनामा बदल्न कस्तो सङ्कल्प लिनुहुन्छ भन्ने कुराको सबैभन्दा अहम महत्त्व छ। आज तपाईँसँग सम्भावना नै सम्भावनाले भरिएको भविष्य छ। तपाईँ सपना देख्नुहोस्, सङ्कल्प लिनुहोस्। सफलता तपाईँको दास नबनी सुखै छैन। म फेरि दोहोऱ्याउँ, तपाईँ कति धनी परिवारमा जन्मिनुभयो वा गरिब परिवारमा या कति कुलीन परिवारमा जन्मिनुभयो भन्ने कुराको आडम्बरले भविष्य निर्धारण गर्दैन। तपाईँसँग कति सृजनशील सोच छ र त्यसलाई कार्यान्वयन गरेर छाड्ने धैर्यता भन्ने कुराले नै तपाईँको भविष्य निर्धारण गर्छ। एनिथिङ द्याट इज डन विदाउट प्यासन डजन्ट वर्क। प्यासन इज वाट युर हार्ट टेल्स यु टु डु। प्यासन इज वाट यु बिलिभ यु आर गुड एट। अहिले तपाईँको हजुरबुवा के गर्नुहुन्थ्यो वा बुवाले के गर्नुहुन्थ्यो भन्ने कुराले तपाईँको भविष्य निर्धारण गर्दैन। तपाईँ आफ्नो सृजनाले मात्र जीवनमा नयाँ रङ्ग भर्न सक्नुहुन्छ। आजको विश्व तपाईँहरूकै हो, तपाईँकै पुस्ताको हो र अझ प्रष्ट रूपमा भनौँ भने तपाईँहरूको सृजनशीलता इनोभेसनको हो। तपाईँहरूका समकक्षी 30 वर्षभन्दा कम उमेरका युवाहरूको सृजनशीलताले संसार हल्लाइरहेको छ। मसँग मनग्रे पैसा भएर यो सबै सम्भव भएको होइन, सपना देखेर मात्रै सम्भव भएको हो। जति बेला मैले सपना देख्न सुरु गरेँ त्यति बेलाको मेरो वित्तीय हैसियत अहिले तपाईँहरूको जस्तो छ सायद त्योभन्दा खासै फरक थिएन होला। त्यसैले म फेरि भन्छु, सपना देख्नुहोस् र सपनालाई पछ्याउनुहोस्। पैसाको अभावमा तपाईँको सपना मर्नै सक्दैन। मलाई पनि मन थियो विश्वविद्यालय जाने, उच्च शिक्षा हासिल गर्ने। त्यति बेला मेरो लक्ष्य भनेको चार्टर अकाउन्टेन्ट सिए भन्ने थियो, तर पुरा भएन। जीवनको लक्ष्य पुरा नहुँदा जो कसैलाई चित्त दुख्छ, जो कसैलाई पनि चित्त दुख्छ, मेरो पनि दुखेको थियो। आज फर्केर हेर्दा लाग्छ म सिए बनेको भए कुनै कम्पनीको उच्च ओहदामा रहेर नाफा नोक्सानको हिसाब गरिरहेको हुन्थ्यो होला। सायद मेरो जीवनको यात्रा यत्तिकैमा टुङ्गिन्थ्यो होला। चौधरी ग्रुपमा अहिले 35 जना सिए कार्यरत रहेछन्। म अफिसमा एक्लै रहेका बेला आफैसँग प्रश्न सोधेँ, विनोद सिए भएको भए कि तिमीले यत्रो सङ्ख्यामा सिएहरूलाई उम्मेदवार जिम्मेवारी दिन पाउँथ्यौ? अहिले चौधरी ग्रुपमा 10,000 भन्दा बढी प्रतिस्पर्धी क्षमताका कर्मचारीहरूको नेतृत्व गर्न पाउँदा मलाई निकै सन्तोष मिल्दछ। कहिलेकाहीँ जीवनको एउटा ढोका बन्द हुँदा सयौँ ढोकाहरू खुल्दा रहेछन्। म तपाईँहरूलाई उद्यमी बन्न प्रोत्साहित गर्दछु, अर्थात् रोजगारदाता बन्नुहोस्। देशको आजको आवश्यकता यही हो। राजनीतिक वा सामाजिक आँखाबाट हेर्दा देखिने देशका तमाम समस्याहरूको समाधान भनेको देशमा बढीभन्दा बढी लगानी हुनु हो र त्यो लगानीबाट प्राप्त हुने मुनाफालाई पुनः लगानी गर्नु हो। उच्च दरको आर्थिक वृद्धि दर हासिल गर्नु हो। देशका युवा जनशक्ति उद्यम व्यवसायमा केन्द्रित हुने हो भने नेपालमा दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न गाह्रो छैन। आजको विश्वमा रहेको सम्पूर्ण सम्पत्ति 7 अरब जनसङ्ख्यालाई दामाशाहीको रूपमा बाँड्यो भने विश्वका सबै मानिस धनी हुन्छन्, कोही पनि गरिब हुनु पर्दैन। तर 5 वर्षपछि ती सबै मानिस गरिब हुनेछन् जो आज पनि गरिब छन्, र तिनै मानिस धनी हुनेछन् जो आज धनी छन्। किन? आज जति पनि मानिस धनी भएका छन् पैसाको कर्मशील भएकै कारणबाट भएका हुन्। जो कर्मशील छैनन् उनीहरूलाई पैसाको भारी बोकाइदिए पनि एकै दिन गरिबीमा झर्छन्। त्यसैले माछा दिएर होइन, माछा मार्ने कला सिकाइदिएर मात्रै गरिबीको अन्त्य सम्भव छ भन्ने कुरामा मलाई पुरा विश्वास छ। उच्च महत्त्वाकाङ्क्षा, यु ह्याभ टु बी एम्बिसियस। मसँग रिसोर्स छैन, म त एकदम साधारण पृष्ठभूमिबाट आएको, बा मेरो चाहिँ नि बुवा मुवा वा मेरा परिवारका अरू अभिभावकको पृष्ठभूमि अर्कै छ। त्यसैले मैले कसरी यो ठुलो कुराहरूका बारेमा सोच्ने भन्ने लघुताभासबाट मुक्त हुनुहोस्। जीवनको पहिलो नियम त्यसलाई बनाउनुहोस्, हार नखानुहोस्। लाइफमा प्रब्लम आउँछन्, अवरोधहरू पनि आउँछन् र नेपालमा त झन् बढी नै आउँछ।
तर त्यो अवरोध ले तपाईलाई छेक्न सक्दैन यदि तपाईको संकल्प दृढ छ भने तपाई लागिनिरहनुस् तपाई लागिनिरहनुस् एउटा प्रयोग सफल भएन भने अर्को प्रयोगको माध्यमबाट कुनै न कुनै उपयुक्त बाटो तपाईले पाउनुहुन्छ वर्ल्ड हो र त्यो फास्ट चेन्जिङ वर्ल्डमा तपाईले अपर्चुनिटी खोज्नका लागि यु ह्याव टु बी वन स्टेप अहेड अफ अदर्स इन कलेक्टिङ इन्फर्मेसन र तपाईलाई सजिलो छ तपाईँहरूलाई ठुला ठुला पुस्तकालयमा गएर ठुला ठुला ठेलीहरू पल्टाएर हेर्नु पर्दैन आजको दिनमा तपाईँको एउटा फिङ्गर टचमा तपाईँले खोज्ने सम्पूर्ण प्रकारका चाहिँ नि सूचनाहरू जस्ता पनि प्रकारका डेटाहरू स्ट्याटिस्टिक्सहरू एभाइलेबल छन् खालि तपाईँमा कमिटमेन्ट हुनु पर्यो तपाईँमा इन्ट्रेस्ट हुनु पर्यो यदि तपाईँले आफ्नो क्षमता र आफ्नो आय रेभेन्यूसँग आफ्नो एक्सपेन्सलाई म्याच गर्न सक्नु भएन भने धेरै ठुला ठुला बिलियनेयरहरू मिलियनेयरहरू आफ्नो लाइफस्टाइलका कारणले धान्न नसक्ने अर्गनाइजेसन बनाएका कारणले फेरि पुरानो अतीतमा फर्केका प्रशस्त इक्जाम्पलहरू हामी पाउन सक्छौँ तर जे गर्नु छ तन मन वचनका साथ गर्नुहोस् लक्ष्य निर्धारण गर्नुहोस् आफैलाई पटक पटक जाँच्नुहोस् यदि यसो गर्नुभयो भने अरूले जाँच्दा तपाईँ कहिले फेल हुनुहुने छैन सरकारी सेवामै जान चाहने हो भने पनि आजको पुस्ताले वर्तमान कर्मचारी तन्त्रको कार्यशैली परिवर्तन गर्ने लक्ष्यका साथ त्यहाँ प्रवेश गर्नुहोस् सजिलो गरी पैसा कमाउने अड्डाहरूमा ताक्नुको साटो कसरी समग्र कर्मचारी तन्त्रको तलब 5 गुणा वृद्धि गर्न सकिन्छ भन्ने सोचका साथ त्यहाँ प्रवेश गर्नुहोस् आज म तपाईँहरूलाई गल्ती गर्नका लागि प्रोत्साहित गर्न चाहन्छु तर सही उद्देश्यका साथ गल्ती गर्नेले मात्रै नयाँ सृजनाका लागि आफैलाई परीक्षणको भट्टीमा हाल्न तयार हुन्छ त्यसैले तपाईँहरूले पनि आजैका दिनदेखि गल्ती गर्न सुरु गर्नुहोस् जब गल्ती गरेको थाहा हुन्छ त्यसलाई सच्याउनुहोस् गल्ती जीवनको सबभन्दा ठुलो शिक्षा हो गल्ती प्रगतिको सूचक हो गल्ती गर्नुको कुनै गल्ती होइन गल्तीबाट पाठ नसिक्नु चाहिँ गल्ती हो भनिन्छ कि सच्याएको गल्ती बिलाएर जान्छ तर लुकाएको गल्ती कुहिन थाल्छ तपाईँले गल्ती गर्न सुरु गर्नुहोस् यसको अर्थ हो तपाईँले प्रगति गर्न थाल्नु तासको गड्डीबाट थुत्दा जुन जुन तास आए त्यो तपाईँको भाग्यले दिएको हो तर थुतेका तासहरू मिलाएर जो बनाउनु भयो त्यो तपाईँको कर्मले बनाउनु भएको हो मानिसले ठिकैका तास आएर पनि जित्न सक्छ राम्रा तास आएर पनि हार्न सक्छ तर हार्ने मान्छेले जहिले पनि तासलाई नै दोष दिन्छ मेरो सल्लाह तपाईँले आफ्नो वर्तमान अवस्थालाई दोष नदिनुहोस् पहिले कर्म गर्नुहोस् अनि भाग्यको आशा गर्नुहोस्